नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले दुई कम्पनीको लाभांश घोषणा, खलेन्दी हाइड्रोले हकप्रत सेयर निष्कासन तथा बिक्री खुला गर्ने लगायतका जानकारी साथै 5 वटा कम्पनीहरू वाच लिस्टको रूपमा आज हामीले छलफल गर्नेछौँ। आजको जानकारीमा लाग्नु अगाडि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर 7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हाम्रो च्यानलमा भिजिट गरेर तपाईलाई उपयुक्त लागेका भिडियोहरू हेर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि तपाईलाई लागेको प्रतिक्रिया चाहिँ कमेन्ट गरिदिनु होला। साथै भिडियोलाई लाइक समेत गरिदिनु होला। तपाईहरुले हामीलाई गर्ने कमेन्ट र तपाईले गर्ने लाइकले हामीलाई भिडियो बनाउन थप हौसला प्राप्त हुन्छ। अब लागौं आजको जानकारीतर्फ। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध पनि रह्यो। आजको भनाइ अन्तर्गत मैले दार्शनिक सुक्रातको भनाइ समेटेको छु। मलाई एउटा मात्र कुरा थाहा छ र त्यो के भने मलाई केही पनि थाहा छैन। महान दार्शनिक सुक्रातले त यस्तो भनेका थिए भने हामीले कहिलेकाहीँ आफूलाई भएको ज्ञानको घमण्ड गर्छौं। यसर्थ हामीले खासमा भन्ने भने घमण्ड गर्नु हुँदैन, किनभने जीवन भनेको सिकाइबाट सुरु हुन्छ र सिकाइमा नै अन्त्य हुन्छ। किनभने सिक्ने क्रम कहिले पनि अन्त्य हुँदैन। हामीले नजानेका लाखौं करोडौं कुराहरू छन्, यसर्थ हामी कहिले पनि पूर्ण हुँदैनौँ, हामीलाई केही पनि थाहा हुँदैन भन्ने उनको यो भनाइको जिस्ट रह्यो। दुईवटा कम्पनीको लाभांश घोषणा भएको छ र मैले ती कम्पनीहरूलाई क्रमशः तपाईहरुमाझ राख्न चाहे। पहिलो कम्पनीको रूपमा रहेको छ इमर्जिङ नेपाल लिमिटेड अर्थात् ENL। ENL ले गत आर्थिक वर्षको मुनाफा 7980 को मुनाफाबाट हाम्रो लागि लाभांश घोषणा अर्थात् शेयर धनीहरुका लागि लाभांश घोषणा गरेको छ। जम्मा 8.42%, त्यो पनि नगद लाभांश। अब यो मूल्यमा भएको कम्पनीले यति लाभांश दिनलाई कसरी लिने भन्ने सन्दर्भमा यदि कुरा गर्छौं भने यो त्यति सकारात्मक हुन सकेन। बजारले पनि त्यसको रियाक्सन देखाएको छ। बजार यसको आज घटेर चाहिँ बन्द भएको छ। 800 तिरबाट करिब 30 रुपैयाँ जति यसमा आज घटेको छ। 4.81% ले यो कम्पनी आज घट्न गएको छ, किनभने यो जुन मूल्य छ त्यो हिसाबमा चाहिँ डिजर्भ हुने खालको जो लाभांश होइन, कम हुन गयो। यसर्थ अब फन्डामेन्टल इन्डिकेटर हेर्दा जस हाइड्रो पावर सेक्टरमा EPS पोजिटिभ भएको लाभांश क्षमता भएको कम्पनी हो, त्यस मानेमा चाहिँ हामीले अलिकति सकारात्मक रूपमा हेर्न सके पनि जुन मूल्यमा यो छ र जति यसले लाभांश दियो त्यसलाई चाहिँ हामी त्यति सकारात्मक रूपमा हेर्न सक्दैनौं, कम हुन जान्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 1060 सम्म पुग्यो यो कम्पनी, तल झर्दा 542 रुपैयाँसम्म झरेको देख्छौं। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 859 रुपैयाँ देख्नुहुन्छ। एक वर्षमा यो कम्पनी 18% ले बढेको छ। EPS जम्मा यसको 3.34 रुपैयाँ देखिन्छ भने पी रेशियो चाहिँ 230 भनेपछि एकदमै महँगो देखिन्छ र बुक भ्यालु यसको 110 रुपैयाँ तपाईले देख्नुहुन्छ। लाभांशको इतिहासको कुरा गर्दा यसले दुई पटक लाभांश दिएको छ। आर्थिक वर्ष 75-76 मा 5.27% नगद लाभांश नै दिएको थियो र यसले आर्थिक वर्ष 7980 बाट हामीलाई 8.42% नगद लाभांश नै घोषणा गरेको छ। यसको बुक क्लोज मिति तय भएको छैन। अब यस सन्दर्भमा चाहिँ यो लाभांश खाना किन्ने कि नकिन्ने भन्ने सन्दर्भमा यदि मेरो रायको कुरा गर्नुहुन्छ भने मैले चाहिँ अहिले यसलाई जस्ट वाच गर्ने, किन्ने चाहिँ हुँदै होइन। आफूसँग छ भने पनि आज यसलाई बेच्नु पर्थ्यो, किनभने यो कम्पनी अब केही दिन घट्न सक्ने म्याक्सिमम सम्भावना छ। उसो त यसको चाहिँ सप्लाई कम भएको कारणले धेरै पनि नघट्ला, तर एउटा पुरानो जुन एउटा 52 हप्ताको लो मूल्य छ त्यतिन्जेलसम्म चाहिँ हामी यसलाई कुर्न सक्छौं जस्तो लाग्छ। ढिलो चाँडो यो त्यो लेभलमा चाहिँ अब आउन सक्ने मैले एकदमै पोसिबिलिटी देखेको छु है त। यति नै रह्यो यसको बारेमा। र अर्को कम्पनी रहेको छ SMB। सपोर्ट माइक्रो फाइनान्सले पनि लाभांश घोषणा गरेको छ। आर्थिक वर्ष 7980 को मुनाफाबाट यसले पनि 13% बोनस शेयर र कर तिर्ने प्रयोजनको लागि 0.68% चाहिँ नगद लाभांश गरेर 13.68% चाहिँ यसले लाभांश घोषणा गरेको छ। यसको अहिले बजारमा मूल्य चाहिँ 940 देख्नुहुन्छ।
यसलाई भने ठिकै मान्न सकिन्छ किनभने बोनस सेयर हो, पछि समायोजन हुँदाखेरि अलिकति मूल्य तल जान्छ। अहिले बजारमा 940 रुपैयाँमा चलिरहेको छ। यसलाई पोजिटिभ रूपमा लिएको छ बजारले, यसले जुन घोषणा गरेको लाभांश त्यसलाई, त्यसकारणले आज 3.3% बढेको पनि छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 1500 रुपैयाँसम्म पुगेको थियो भने तल झर्दा 812 रुपैयाँसम्म झरेको देखिन्छ। अब इपिएस चाहिँ अलिकति राम्रो छैन र एक वर्षमा पनि यो कम्पनी धेरै घटेको छ, 25.38%ले घटेको छ र इपिएस यसको 6.71 रुपैयाँ छ। पी रेसियो 140, पी रेसियोको आधारमा त यो कम्पनी धेरै महँगो देखिन्छ। बुक भ्यालु 156 रुपैयाँ देखिन्छ र यसको लाभांशको इतिहासको कुरा गर्दाखेरि लाभांश ठिकै छ, 10, 30, 11, 13 गरेर देखिन्छ यसको लगातार चाहिँ। यसले 75, 76 अनि 76, 77 मा चाहिँ दिएको रहेछ, 77, 78, 78, 79, 79, 80 जस पछिल्लो समय चाहिँ लगातार धेर थोर लाभांश चाहिँ दिएको देखिन्छ। अब यो मूल्यमा किन्ने वा बेच्ने भन्ने सन्दर्भमा चाहिँ मैले किन्नको लागि अहिले सुझाव दिँदैन किनभने हामी बियरिस बजारमा छौँ, बजार साइडवेजमा छ। यदि बजारमा चाहिँ राम्रो मोमेन्टम देखिएर बजार बढ्न थाल्यो भने चाहिँ हामीले बोनस खाने हिसाबले किन्न सक्छौँ, अन्यथा बोनस समायोजनपछि किन्दाखेरि नै बेटर होला जस्तो चाहिँ मलाई लाग्छ। उसो त डिसिजन तपाईँ आफै लिन सक्नुहुन्छ। कम्पनीलाई समग्रमा चाहिँ त्यति नराम्रो भन्न मिल्दैन, तर एकदमै एक्सिलेन्ट खालको कम्पनी पनि भन्न सकिँदैन। त्यसैगरी घलेम्दी हाइड्रोले हकप्रत सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। यसले चाहिँ आगामी मङ्सिर 10 गतेदेखि हाल कायम चुक्ता पुँजीको 200% हकप्रत सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले हकप्रत सेयर निष्कासन प्रयोजनार्थ कार्तिकको 3 गते बुक क्लोज गरेको थियो। यसअनुसार चाहिँ कार्तिक 2 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले मात्रै हकप्रत सेयरमा पुस 1 गतेसम्म आवेदन दिन सक्नेछन्। अर्थात् यसको हकप्रत चाहिँ अब मङ्सिर 10 गते खुलेर पुसको 1 गतेसम्म चाहिँ हामीले भर्न सक्छौँ। त्यसका लागि चाहिँ यो कम्पनी जिएचएल भन्ने कम्पनी चाहिँ तपाईले कार्तिकको 2 गतेसम्म यदि किन्नु भएको थियो भने चाहिँ तपाईले यसको राइट सेयर भर्न पाउनुहुन्छ। जति किता थियो त्यसको डबल, किनभने यसले 200% हकप्रत सेयर भनेपछि 100 किता थियो भने तपाईले 200 किता राइट सेयर भर्न पाउनुहुन्छ। 50 किता थियो भने चाहिँ 100 किता राइट सेयर भर्न पाउनुहुन्छ। लगानीकर्ताले हकप्रत सेयरमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सी आस्पा सदस्य, बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू तथा मेरो सेयर सफ्टवेयर प्रयोग गरी सी आस्पा प्रणाली मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। हकप्रत सेयर निष्कासन तथा बिक्रीका लागि कम्पनीले मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यसको चाहिँ बजारमा अहिले मूल्य हेर्नुहुन्छ भने अब यसलाई तपाईले चाहिँ जिएचएल घलेम्दी अब राइट सेयर भन्ने सन्दर्भमा त भर्न पाउनेहरूले राइट सेयर भर्न छुटाउनु नै परेन, तर दोस्रो बजारमा यसलाई किन्ने वा के गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले चाहिँ यो कम्पनी किन्ने सल्लाह दिँदै, किनभने 200% राइट सेयर आइसकेपछि यसको सप्लाई एकदमै बढ्न जान्छ। मूल्य अहिले 128 रुपैयाँ देखिन्छ। यसो हेर्दाखेरि मूल्य सस्तो भए पनि यसको सप्लाई बढ्नेवाला छ राइट सेयर। अब फन्डामेन्टली राम्रो छ, भोलिका दिनमा लाभांश खाम्ला भन्ने खालको कम्पनी पनि छैन। त्यसकारण दोस्रो बजारमा किन्नको लागि त मेरो सुझाव रहँदैन। समग्र बजार बढ्न थाल्यो, हाइड्रो पावरमा सकारात्मक इन्डिकेसन देखियो भने चाहिँ अब सर्ट टर्म ट्रेड गर्नको लागि हामी चाहिँ इन्ट्री गरे मतलब छिटो एक्जिस्ट हुने हिसाबले चाहिँ ट्रेड गर्ने हिसाबले चाहिँ इन्ट्री गर्न सक्छौँ। तर अहिले चाहिँ होइन, बजार बढ्न सुरु गर्यो भने टेक्निकल्ली चाहिँ राम्रो सिम्पटम्स देखियो भने फन्डामेन्टली चाहिँ यो कम्पनी खासै राम्रो नभएको कुरा मैले तपाईहरुमाझ राखेँ। र तपाईले यदि चाहिँ राइट सेयर भर्न पाउने खालको अथवा तपाईले राइट सेयर भर्ने तरिकाले चाहिँ तपाईसँग यो कम्पनी पहिले नै थियो भने, अर्थात् यदि तपाईसँग कार्तिकको 2 गते भन्दा अगाडिसम्म किनेको यसको चाहिँ जिएचएल को चाहिँ सेयर छ भने चाहिँ राइट सेयर भर्न नभुल्नु होला। फेरि राइट सेयर भर्ने यस्तो नराम्रो कम्पनी छ, राइट सेयर भरम कि नभरम भनेर कन्फ्युज हुनै पर्दैन, किनभने राइट सेयर भनेको तपाईको हक अधिकारको कुरा हो। तपाईले भर्नु होला, किनभने 100 रुपैयाँमा भर्ने हो। 120-30 रुपैयाँ भए पनि तपाईलाई फाइदा नै हुन्छ। यसर्थ राइट सेयर भर्न चाहिँ नछुटाउनु होला भर्न मिल्नेहरूले। अब आजको वाच लिस्टको रूपमा म केही कम्पनीहरूको बारेमा यहाँ राख्छु। मैले केही दिन अगाडि सस्ता लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्दाखेरि लाइफ इन्सुरेन्स कम्पनीहरूको बारेमा कुरा गरेको थिएँ 5 वटा। मैले भनेको थिएँ कि 400 रुपैयाँ भन्दा तलका हाइड्रो पावर, माफ गर्नु होला, 400 रुपैयाँ भन्दा तलका लाइफ इन्सुरेन्स सेक्टरका कम्पनी किन्न त्यति डराउनु पर्दैन। अझै पनि एउटा कम्पनी 400 रुपैयाँ भन्दा तल छ र एउटा ग्यापिङ फिलअप गर्न आए जसरी ग्याप फिल अप गरेर चाहिँ यो कम्पनी माथि जान थालिरहेको छ। अहिले समग्रमा चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा अलिकति माहौल आउँछ कि जस्तो पनि देखिरहेको छ।
र मैले आज बताउन गइरहेका कम्पनीहरू चाहिँ वाच लिस्टमा तपाईँले राख्न सक्नुहुन्छ। सस्तो मूल्यका राम्रो खालका चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन्। र पहिलो वाच लिस्टमा मैले तपाईँहरूमाझ राखेँ हिमालयन लाइफ इन्सुरेन्स कम्पनी 400 रुपियाँभन्दा तलको छ। यो मूल्यमा तपाईँहरूले किनेर मिड तथा लङ टर्मसम्म राख्न सक्नुभयो भने चाहिँ यो कम्पनीबाट 2 गुणा वा 3 गुणासम्म सजिलै कमाउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। अब 52 हप्ताको हाइलोको कुरा गर्नुहुन्छ भने 574 रुपियाँसम्म चाहिँ माथि गएको थियो भने तल झर्दा 350 रुपियाँसम्म तल झरेको चाहिँ थियो। यसको चाहिँ तपाईँको 1 वर्षको मूल्य हेर्छौँ भने यसमा घटबढ भएको देखिँदैन। बुक भ्यालु 113 रुपियाँ छ। यो कम्पनी चाहिँ 3वटा छुट्टा-छुट्टै इन्सुरेन्स कम्पनीहरू चाहिँ मर्ज भएर बनेको कम्पनी हो। फन्डामेन्टली त्यति नराम्रो छैन, सप्लाई अलिकति बढी भएको कम्पनी हो, यसर्थ बढ्न नसकेको पनि देख्छौँ। तर बढ्ने बेला बढ्दैन भन्ने पनि छैन, किनभने यो बेला पनि त त्यस्तै नै थियो, त्यो बेला पनि राम्रै ग्रोथ गरेर यहाँसम्म पुगेको देखिन्छ। भोलिका दिनमा लाइफ इन्सुरेन्समा अलिकति माहौल बन्दा बित्तिकै यी कम्पनीहरूमा चाहिँ तपाईँले राम्रो ग्रोथ अथवा राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुन्छ। र दोस्रो कम्पनी रहेको छ सिटिजन लाइफ इन्सुरेन्स। 400 भन्दा तल हुँदाखेरि नै मैले वाच लिस्टमा राख्नुहोस् भनेको थिएँ र यसमा राम्रो बढोत्तरी देखिएको छ र भोल्युमसहित बढिरहेको छ। यसर्थ अझै पनि ढिला भइसकेको छैन। लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू 450 रुपियाँभन्दा तलसम्म रहन्जेल इन्ट्रीको लागि हामी डराउनु पर्छ जस्तो मलाई लाग्दैन। तर एकैचोटि मानौ 1000 किता किन्यो भने एकैचोटि 1000 किता चाहिँ नकिन्नु होला, किनभने तलमाथि हुँदाखेरि कहिलेकाहीँ एभरेज गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यसर्थ बिस्तारै आफ्नो क्षमताअनुसार इन्ट्री गर्नको लागि चाहिँ त्यति डराउनु पर्छ जस्तो लाग्दैन। सिटिजन लाइफ इन्सुरेन्सको अहिले बजारमा 413 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ। आज पनि यो 2.48% बढेको छ। हामीले चाहिँ यो कम्पनी 380 तिरै हुँदाखेरि चाहिँ वाच लिस्टमा राख्नको लागि भनेका थियौँ। त्यति बेला किन्नु भएको थियो भने तपाईँलाई बधाई पनि छ, धेरथोर प्रफिट पनि भइसकेको छ। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 411 रुपियाँ देखिन्छ र 52 हप्ताको हाइलोको कुरा गर्नुहुन्छ भने 508 रुपियाँसम्म पुगेको यो कम्पनी तल झर्दाखेरि चाहिँ 375 रुपियाँसम्म झरेको देखिन्छ। यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अर्को कम्पनी रहेको छ RNLI। यो पनि लाइफ इन्सुरेन्स सेक्टरकै कम्पनी रहेको छ। अहिले 417 मा कारोबार भइरहेको छ। यो कम्पनी पनि 400 भन्दा मुनि हुँदाखेरि हामीले वाच लिस्टमा राख्नुहोस् भनेका थियौँ। वाच लिस्टमा राखेर धेरथोर इन्ट्री गर्नुभएको थियो भने तपाईँलाई बधाई छ। अझै पनि यो कम्पनीमा इन्ट्री गर्नको लागि त्यति ढिला भइसकेको छैन, अलिकति बढेको छ। यो क्यान्डल जुन छ तपाईँको यो क्यान्डलको 396 भन्दा तल नजाउन्जेलसम्म अब मजाले इन्ट्री गर्न सक्छौँ हामीले। यो कम्पनी भन्दा माथि यो जुन क्यान्डल छ यो क्यान्डल भन्दा माथि क्लोजिङ दिँदासम्म त ढुक्कसँग यो कम्पनी इन्ट्री गर्न सक्छौँ। त्यही पनि धेरै घटेको हुनाले यो कम्पनीमा बिस्तारै गर्दै आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ आफ्नो क्षमता अनुसार। इपिएस तपाईँको इपिएस चाहिँ यो कम्पनीको 15.44 रुपियाँ देखिन्छ। पी रेसियो 27.01। बुक भ्यालु राम्रो नै छ, 152 रुपियाँ देखिन्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 535 र 390 सम्म देखिन्छ। यसर्थ यो कम्पनीलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ, रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेड। अर्को रहेको छ SNLI लाइफ इन्सुरेन्स सेक्टरकै कम्पनी रहेको छ। SNLI अहिले बजारमा चाहिँ 431 रुपियाँमा कारोबार भइरहेको छ। यो कम्पनी पनि 400 तल हुँदाखेरि नै हामीले वाच लिस्टमा राख्नुहोस् वा धेरथोर इन्ट्री गर्नुहोस् भनेका थियौँ। अहिले चाहिँ अलिकति राम्रो नै बढोत्तरी भइसकेको छ। आजको दिनमा पनि राम्रै बढेको छ। अहिले चाहिँ 431 450 सम्म चाहिँ इन्ट्री गर्न डराउनु पर्दैन। पहिलो टार्गेट रूपमा 470-80 तिर हुन जान्छ। तर पनि मैले यो सर्ट टर्मको लागि भन्दा पनि मिड तथा लङ टर्मको लागि नै भनिरहेको छु। यी कम्पनीहरूलाई चाहिँ 120 दिनको एभरेज हेर्नुहुन्छ भने 440 रुपियाँ छ। अझै पनि 120 दिनको मूल्यभन्दा चाहिँ एभरेज मूल्यभन्दा तल छ। 522 सम्मबाट चाहिँ ओपनिङ भएको यो कम्पनी 396 सम्म तल झर्यो। अब पी रेसियो अलिकति बढिसकेको छ। हामीले 15 भन्दा तल पी रेसियो हुँदाखेरि नै कुरा गरेका थियौँ यो कम्पनीलाई। अझै पनि त्यति धेरै ढिला भइसकेको अवस्था चाहिँ होइन। इपिएस 25.29 एकदमै राम्रो इपिएस देखिन्छ। बुक भ्यालु 141 रुपियाँ रहेको छ। यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ र घटेको मौकामा चाहिँ आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ। र आजको वाच लिस्टको अन्तिम कम्पनीको रूपमा मैले चाहिँ आइएमई लाइफ इन्सुरेन्सलाई लिएको छु। ILI यसको पनि तपाईँको बजारमा अहिले मूल्य हेर्नुहुन्छ भने 469 रुपियाँ देख्नुहुन्छ। यो कम्पनी पनि फन्डामेन्टली राम्रो भएको, उसो त नयाँ आइपिओबाट आएको कम्पनी हो। आइपिओबाट आइसकेपछि यो कम्पनी 640 सम्म पुग्यो भने
त्यसपछि चाहिँ तल आउँदाखेरि 444 रुपैयाँसम्म झर्यो। अब 52 हप्ताको लो 444 बाट चाहिँ त्यति धेरै बढिसकेको अवस्थामा छैन। यसर्थ पनि हामीले यो कम्पनीलाई बिस्तारै थोरै थोरै गर्दै आफ्नो पोर्टफोलियोमा चाहिँ मजाले एड गर्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टरका अन्य केही कम्पनीको कुरा गर्नु पर्दाखेरि अन्य कम्पनीहरू पनि राम्रा रहेका छन्, जस्तो SRLI पनि हेर्न सक्नुहुन्छ। सानीमा रिलायन्स सस्तोमा राम्रै खालको कम्पनी हो, यो पनि खासै बढेको छैन। यो कम्पनी पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। 425 मा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 619 सम्म पुगेको, तल झर्दाखेरि चाहिँ 389 रुपैयाँसम्म झरेको छ। एक वर्षमा यो कम्पनीमा थपगढ केही पनि भएको छैन। तपाईँको यो कम्पनीलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। सस्तोमा राम्रो लाइफ इन्सुरेन्स अन्तर्गत मैले तपाईँहरूमा यो राखेँ। अर्को सूर्यज्योति लाइफ भन्ने इन्सुरेन्स छ, लाइफ इन्सुरेन्सकै, यो पनि राम्रै छ। यसमा पनि खासै अझै बढ्न सकेको छैन। अब बढ्न भने सुरु गरेको छ, आज भोल्युमसहित बढोत्तरी भएको छ। यसर्थ आगामी दिनमा यसमा बढ्ने एकदमै सम्भावना मैले देखेको छु। समग्र लाइफ इन्सुरेन्सका कम्पनीहरूमा अलिकति राम्रो देखिएको छ, धेरै घटेका छन्। यसर्थ हामीले धेरै घटेको सेक्टरका कम्पनीहरू चाहिँ किनेर राख्यौँ भने छोटो समयमा पनि मुनाफा हुने र धेरै घटिसक्यो। अबको चाहिँ तपाईँको यो जुन बियरिस चरण छ यसको चाहिँ बटम लगाएका हुन् कि जस्तो देखिएको छ लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरूले। कतिपय कम्पनीहरूले चाहिँ योभन्दा अगाडि नै बटम लगाएको जस्तो देखिन्छ। जस्तो ALI-CLI हेर्न सक्नुहुन्छ तपाईँले। अब यो मूल्यमा चाहिँ आउने सम्भावना कम देखिन्छ। 398 को बटम 398 को पेरिफेरीमा जुन यसले बटम लगाएको छ त्यो मूल्यमा आउने सम्भावना कम देखिन्छ। घट्यो भने पनि फेरि यो सपोर्टबाट चाहिँ फर्किन सक्छ। यसर्थ कतिपय लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरूले बटम लगाइसकेको र कतिपयले अब लगाउने क्रममा रहेको जस्तो टेक्निकलले देखाइरहेको छ। फन्डामेन्टली स्ट्रङ भएका सस्तो मूल्यमा रहेका चाहिँ लाइफ इन्सुरेन्सलाई तपाईँले आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ। उसो त यो तपाईँहरूलाई सेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने सल्लाह सुझाव चाहिँ होइन। यो नितान्त एजुकेसनल पर्पजका लागि बनाएको भिडियो। यस भिडियोको आधारमा मात्रै तपाईँले चाहिँ सेयर खरिद बिक्री नगर्नु होला भन्ने हाम्रो विशेष अनुरोध पनि रहन्छ। र आजको वाच लिस्टमा हामीले 5 वटा कम्पनी चाहिँ राख्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनमा तपाईँका प्रतिक्रियालाई मनन गर्दै हामीले थप आफूलाई परिष्कृत र परिमार्जित गर्दै लैजानेछौँ। थ्याङ्क यू फर वाचिङ। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गरिदिनुहोला। कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट म बिदा चाहन्छु। नमस्कार, शुभ समय।